So hello guys, welcome back to the YouTube channel. So today I am back with the new mechanical gaming keyboard which is from LAPOP company WK65 model mechanical gaming keyboard. So let's start unboxing. फर्स्टमा चाहिँ हाम्रो यो बक्स खोल्नु पनि हुन्छ। यो दुईटा लकलाई खोलेर यसलाई माथि तान्नु पनि हुन्छ। माथि तानेर त्यसपछि हामी यो बक्सभित्र किबोर्ड देख्न सक्छौँ। सो बक्सभित्र फर्स्टमा स्क्रु आउँछ जुन चाहिँ हाम्रो ह्यान्डलको लागि हो, ह्यान्ड रेस्टको लागि। त्यसै साथै यो भयो हाम्रो किबोर्ड साथसाथै यो भित्रको चाहिँ हाम्रो ह्यान्ड रेस्ट हो। र यो चाहिँ हाम्रो वारेन्टी कार्ड हो, 1 इयर वारेन्टी कार्ड पाउँछौँ। यो चाहिँ हाम्रो ल्यापटप WK65 मोडल हो र यो चाहिँ हाम्रो ह्यान्ड रेस्ट हो, जसलाई चाहिँ हामीले पछाडि दुईटा स्क्रु हाल्ने ठाउँ हुन्छ, त्यहाँनिर हामीले स्क्रुलाई हालेर अट्याच गर्न सक्छौँ। यसलाई यसरी राख्ने, त्यसपछि यहाँ दुईटा होल हुन्छ लेफ्ट र राइटमा, त्यसमा चाहिँ हामीले स्क्रु हाल्नुपर्ने हुन्छ। स्क्रु हालेर टाइट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अहिले स्क्रु टाइट भइसकेको छ र हाम्रो ह्यान्ड रेस्ट अलि रेडी छ। यसमा चाहिँ एकदम मजाको मेकानिकल किबोर्ड भएको कारणले गर्दा एकदम राम्रो क्लिकिया साउन्ड आउँछ। तर यो मैले अर्डर गरेकोमा चाहिँ यु र आई बटनहरूमा चाहिँ त्यस्तो क्लिकी आवाज पाइन, सायद म्यानुफ्याक्चरकै केही फल्ट हुनसक्छ। र अहिले चाहिँ हामीले यसलाई हाम्रो कम्प्युटरसँग अट्याच गरिसकेको छौँ र एज यु क्यान सी इट हेज अ भेरी गुड एलुमिनियम फिनिसिङ अन द टप। र यसमा चाहिँ 103 किज हुन्छ। यसमा चाहिँ तीनटा फङ्सनको कलरहरू बल्छ। फर्स्टमा रेड, त्यसपछि ग्रीन, त्यसपछि यो येल्लो र अरेन्जको मिक्स बल्ब छ। यो लाइट कन्ट्रोल गर्नको लागि हामीले लाइट क्लिकमा सिङ्गल प्रेस गरेर लाइटको कलर स्विच गर्न सक्छौँ भने हामीले यसको कलर ब्राइटनेस बढ्ने र घट्ने अटोमेटिक सिस्टम पनि हुन्छ, जसलाई कन्ट्रोल गर्नलाई फङ्सन र लाइटको बटनलाई दुवै बटनलाई एकैचोटि क्लिक गरेर हामीले यसको प्ले राख्न सक्छौँ। र यसको हामीले ब्राइटनेस बढाउन घटाउनको लागि फङ्सन प्लस अप एरो गरेर ब्राइटनेस बढाउन सक्छौँ, फङ्सन प्लस डाउन एरो गरेर घटाउन सक्छौँ। र यसको जुन एनिमेसन टाइप हुन्छ त्यसको स्पिड बढाउन घटाउनको लागि चाहिँ फङ्सन प्लस फरवर्ड और फङ्सन प्लस ब्याकवर्ड क्लिक गरेर यसको स्पिडलाई पनि हामी कन्ट्रोल गर्न सक्छौँ। You can see my cat is more curious than me to make the video about this keyboard. So if you are interested on the buying this keyboard, you can get it on Daraz on Kunyu Gears Nepal, or you can visit their Facebook page, their Instagram, their TikTok or their website. यो चाहिँ दराजमा 3000 लिस्ट भए पनि 1111 को सेलमा मैले 2600 मा बाई गरेको छु र यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। हस्, थ्याङ्क यू फर वाचिङ गाइज।